हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। यो चाहिँ मेरो माल्टाको ब्लग डे 1 हो। अनि अहिले चाहिँ हामी घरकै नजिकै भएको एउटा ठाउँमा चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँ के कस्तो छ त्यहाँको भ्यूहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। पछाडि चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ अनि म हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। हामी चाहिँ अलिकति गाउँ टाइपको त्यस्तोमा बसेको हो, त्यस्तो सहर सिटीमा बसेको होइन। त्यो भएको कारणले त्यति साह्रो उस चाहिँ छैन। हावा चाहिँ उडायो मेरो टोपीले किधर से ओके मेरो टोपी उडायो हो। यस्तो दामी हावा छ हो। यो जग्गा चाहिँ एकदमै पिसफुल रहेछ हो। अनि ठिकै छ, त्यस्तो गर्मी पनि होइन त्यस्तो जाडो पनि होइन, तर ठिक छ। ठाउँ चाहिँ एकदमै पिसफुल छ। अनि ठाउँ चाहिँ मलाई राम्रो लाग्यो, तर चिन्नै सकिरहेको छैन अहिलेसम्म। यति साह्रो पेटो पुऱ्यायो। गाइस, मैले खिचेको भिडियो गइरहेको छ कि छैन त्यो म जान्दिनँ। अब सुरुवात हो, त्यो भएको कारणले गर्दा पनि त्यति साह्रो मलाई राम्रोसँग क्यामेरा पक्रिन पनि आउँदैन हो। अनि